ल साथीहरु सबैलाई मैले पुनः नमस्कार गर्ने। यहाँ हामी आज स्थानीय पाठ्यक्रमसँग सम्बन्धित विषय छलफल गर्छौं। स्थानीय पाठ्यक्रम केही विषय थियो, हिजो हामी त्यसैमा छलफल थियौं, त्यही कुरालाई कन्टिन्यू गर्छौं। अब हिजो हामीले स्थानीय पाठ्यक्रमको अवधारणागत कुरा पढेका थियौं। हामी आज यो पाठ्यक्रमको पाठ सक्छौं अनि केही यो विषयसँग रिलेटेड हजुरहरुका जिज्ञासा भए त्यो जिज्ञासाका बारेमा हामी छलफल गर्नेछौं, त्यसको बारेमा हामी छलफल गर्नेछौं। अब हिजो हामीले स्थानीय पाठ्यक्रम के हो कसो भनेर यो स्थानीय पाठ्यक्रम कानुन अवस्थाको समीक्षाका कुराहरू पनि गरेका थियौं। समीक्षामा हामीले गरेका प्रयासहरू के भएका छन् स्थानीय पाठ्यक्रमको सन्दर्भमा र के कुरा अझै हुन सकेका छैन भन्ने कुराहरू समीक्षाको पाठमा चाहिँ आथे। यिनै कुरालाई टेक्दै अब हामी स्थानीय पाठ्यक्रमको कार्यान्वयनमा देखिएका चुनौतीहरूले गर्दै स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनका उपायहरू प्रस्तुत गर्नु भनेको छ। अब यो क्वेसन भनिसकेपछि यो क्वेसन यसरी च्याट डिसेबल गरिदिनु है। अब यो पाठ भनिसकेपछि यो क्वेसन भनिसकेपछि तपाईहरुलाई यहाँ डाइरेक्टली के आयो, स्थानीय पाठ्यक्रम के हो कसो भनेर आएन। स्थानीय पाठ्यक्रमको मा गरिएका प्रयासहरू भनेर आएन। एकैचोटि के आइदियो, स्थानीय पाठ्यक्रममा देखिएका चुनौतीहरू भनेर आयो। चुनौतीहरू उल्लेख गरेको हुनाले यस्तो क्वेसनमा थोरै पृष्ठभूमि लेख्नुपर्छ। विषय प्रवेश भन्नाले पृष्ठभूमि लेख्न जाति हुन्छ। हुन त विषय प्रवेश लेखे पनि बिग्रन्न, पृष्ठभूमि लेख्दा जाति भयो। पृष्ठभूमिले के गर्छ भन्दा विगतमा स्थानीय पाठ्यक्रमको सन्दर्भमा के गरिएको थियो त, के गरियो, के थियो त भन्ने कुरालाई थोरै झल्को दिन्छ। जस्तो यो क्वेसनमा के भयो, स्थानीय पाठ्यक्रम के हो भन्ने कुरा आयो, यो कहिलेदेखि सुरु भएको भन्ने कुरा नि आयो, तर यसको अहिलेको अवस्था के छ भन्ने कुरा आयो। यसले चाहिँ हाम्रो कार्यान्वयनमा चुनौती छ भन्ने कुरा देखाइदिएछ। जस्तो स्थानीय सरकारवालाको सहभागितामा स्थानीय आवश्यकता अनुसार स्थानीय विषयवस्तुहरू समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ भनेको छ। प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले गरेको व्यवस्था अनुसार सुरु गरिएको लाग्छ। प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले गरेको व्यवस्था अनुसार सुरु गरिएको स्थानीय पाठ्यक्रम अथवा मातृभाषा वर्तमानमा आधारभूत तहको कक्षा 8 सम्म पठन पाठन गर्नुपर्ने व्यवस्था भए पनि यसको प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छ। त्योभन्दा चुनौती सोध्या हुनाले त्यो चुनौतीसँग रिलेट गर्ने हिसाबले पृष्ठभूमि सुरु गर्यौं। हामी 49 सालदेखि सुरु गर्यौं, अहिले कक्षा 8 सम्म छ। तथापि तपाई हामी सबैले भएको कुरा हो, स्थानीय पाठ्यक्रम दर्शनमा भएको छ, तर व्यवहारमा छैन। व्यवहारमा यसको कार्यान्वयन शून्य त नभनौं, तर खासै छैन व्यवहारमा। अलिअलि बनाए होलान्, अलिअलि बनेका छन् होला, तर यो स्कुलमा गएर हेर्यौं भने हामी अंग्रेजी पढाएका छन्, कम्प्युटर पढाएका छौं, अरू कथा विषयहरू पढाएको अवस्था छ। त्यसैले हामी 49 सालदेखि यसलाई कुनै न कुनै ढंगले पढाउने भन्ने व्यवस्था गरे पनि अहिले कक्षा 8 सम्म यसको पठन पाठन गर्नुपर्ने व्यवस्था भए पनि यसको कार्यान्वयन हुन सकिरहेको छैन। कार्यान्वयन हुन नसकेको कुरा नै के हो, यसले चुनौतीको रूपमा चाहिँ संकेत गरेको हो। भोलि समस्या सोधे भए पनि हामी त्यही हिसाबले हामी यसलाई लेख्यौं। अब स्थानीय पाठ्यक्रम कार्यान्वयनमा देखिएका चुनौतीहरू
ए क्वेसन कसरी सोध्ने त सोध्ने जे मन लाग्यो त्यही सोध्ने अरे अनि च्याट डिसेबल हुँदैन सोध्ने क्वेसन तर क्वेसन जायज सोध्नु पर्यो नि जे मन लाग्यो त्यही सोध्ने जेपिटी सोध्ने अनि च्याट डिसेबल गरेर हुन्छ च्याट डिसेबल गर्नु पर्यो नि त तपाईँ यसको सदुपयोग गर्नु पर्ने तपाईँलाई जति भने लाग्यो त्यो भएर बिग्रियो नत्र त च्याट अनै गर्ने नि च्याट अन गर्ने हो तर के भयो हजुरहरूको बानी के भयो जस्तो पनि क्वेसन सोधिदिने एउटा पढाएको छ अर्को सोधिदिने त्यो कम्तीमा त्यो एउटा अनुशासनमा के अरे बस्नु पर्यो नि साथी हो है ल नरिसाउनु गुरु अरे रिसाएकै छैन मेरो अनुहारै यस्तै पऱ्यो तपाईँहरूको यस्तो चिटिक्कको अनुहार परेन च्याट्टको अनुहार हेर्दै हँसिलो अनुहार भएको भए हुन्थ्यो मेरो त अनुहार हेर्दै रिसाए जस्तो छ अब के अरे यस्तै बनाइदिए अब के अरे ल स्थानीय पाठ्यक्रममा स्थानीय पाठ्यक्रम कार्यान्वयनमा देखिएका चुनौतीहरू के हुन् भन्यो भने ध्यान दिनुहोस् है ध्यान दिनुहोस् स्थानीय पाठ्यक्रम कार्यान्वयनमा देखिएका चुनौती के भन्यो भने है अब स्थानीय पाठ्यक्रममा देखिएका चुनौतीहरू अब यसरी चाहिँ बुझ्नुहोस् अब यता ध्यान दिनुहोस् प्लिज अब यता थोरै बुझ्नुहोस् मैले पटक पटक भनेको छु तपाईँहरूलाई मैले धेरैचोटि भनेको छु यो च्याट लेख्ने कुरा भन्दा नि यता ध्यान दिनुहोस् त्यही हुन्छ क्या पिट्टा पिट्टा लेख्छ पहिला मैले यहाँ भनेको कुरा सुन्नु न तपाईँहरूको च्याटले गर्दा मलाई पनि डिसेबल हुन्छ फेरि त्यही कुरा के म बोल्न लाग्छु फेटा फेटा लेखेको छ मैले 10 चोटि भनिसकेँ चुनौती कसरी लेख्ने समस्या कसरी लेख्ने भनेर मैले 10 चोटि भने अहिलेसम्म 10 चोटि भनिसकेँ चुनौती पोजिटिभ स्टेटमेन्टमा लेखिन्छ सकारात्मक हिसाबबाट लेखिन्छ समस्या अहिलेको नेगेटिभ हिसाबबाट लेखिन्छ नेगेटिभ हिसाबबाट लेखिन्छ जस्तो अहिले जस्तो स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न नसकिनु ध्यान दिनुहोस् है समस्या आयो स्थानीय पाठ्यक्रम सम्बन्धी जे नीतिगत व्यवस्था छ त्यो नीतिगत व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न नसक्नु धेरै स्थानमा स्थानीय पाठ्यक्रम स्थानीय आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्रको विकास गर्न नसक्नु अथवा विकास हुन नसक्नु स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनका लागि आवश्यक क्षमताको विकास गर्न नसक्नु अभिभावकमा अंग्रेजी मोह बढी हुनु अंग्रेजी मोह बढी हुनु स्थानीय पाठ्यक्रम निर्माणका सन्दर्भमा स्रोत साधनको कमी हुनु शिक्षण गर्नका लागि आवश्यक जनशक्तिको तयार नहुनु स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन सम्बन्धी विभिन्न निकायहरूबीच समन्वयको कमी हुनु यी चाहिँ समस्या हो यस्तै कुरा समस्या हो भनेपछि समस्या लेख्ने तरिका बुझ्नुभयो अब समस्या लेख्ने तरिका बुझियो समस्या लेख्ने तरिका बुझ्नु चुनौतीतिर नजानुहोस् है समस्या लेख्ने तरिका बुझ्नुभयो समस्या भनेर सोध्यो भने समस्या भने के मैले जति प्रयास गर्दा पनि मेरा भाइ बहिनीहरूले लेखन सिपको विकास गराउन नसक्नु त्यो समस्या हो समस्या त्यस्तो हो जस्तो हामीसँग पैसा नहुनु आर्थिक स्रोत साधनको कमी हुनु गाउँमा भौतिक पूर्वाधार जीर्ण हुनु समस्या भयो अब फेरि एकपल्ट सर समस्या भन्छन् ध्यान दिनु न अहिले स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्नका लागि आवश्यक संयन्त्र नहुनु
स्थानीय पाठ्यक्रम सम्बन्धमा सकारात्मक धारणाको सरोकारवालामा सकारात्मक धारणाको विकास गर्न नसक्ने अथवा स्थानीय पाठ्यक्रमको आवश्यकता र महत्त्व सन्दर्भमा केदारजी त्यही पढाइरहेको छु, फेरि एकपटक के हो तँ एकपटक भने? अहिले मैले त्यही बोलिरहेको छु, फेरि एकपटक भन्छ यार, के रहेछ एकपटक भने? के रहेछ एकपटक भने? त्यही चिज भनिरहेको छु, धेर यहाँ छैन यहाँ, सुन्नु न यार, मैले त्यही भनिरहेको छु, फेरि लेख्नुपर्छ एकपटक भनेर। अहिले जे छैन त्यही हो समस्या। अब शिक्षकमा स्थानीय पाठ्यक्रमको कार्यान्वयन सम्बन्धी क्षमताको कमी हुनु स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन सम्बन्धी क्षमताको कमी हुनु, जनशक्तिको व्यवस्था गर्न नसक्नु। अहिले मातृभाषामा शिक्षा भन्छ, मातृभाषा पढाउन सक्ने क्षमताको शिक्षक छैन, स्थानीय पाठ्यक्रम पढाउने शिक्षकको व्यवस्था छैन, अनि स्थानीय पाठ्यक्रमै निर्माण हुन सकेका छैन। स्थानीय पाठ्यक्रम निर्माण भए पनि स्थानीय पाठ्यक्रम अनुसार पाठ्य सामग्री विकास हुन नसक्नु, यी समस्या भए। आवश्यक स्रोत साधनको कमी हुनु, यी चाहिँ समस्या भए। अब चुनौती भनेको के हो भने त्यसैलाई एड्रेस गर्ने कुरा हुन्, त्यसैलाई एड्रेस गर्ने कुरा चुनौतीको रूपमा हुन्छन्। जस्तो चुनौती अब के भयो, पोजिटिभ स्टेटमेन्टमा लेख्नुपर्छ। के अरे ऊ चाहिँ गर्न नसक्नु, नहुनु गर्न नसक्नु, यो नहुनु भनेर समस्या लेखिन्छ। अब चुनौती लेख्यो भने गर्न जस्तो स्थानीय आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्र विकास गर्ने। हामीसँग पैसा भएन, आर्थिक स्रोत साधनको कमी हुनु समस्या भयो। अब आर्थिक स्रोत साधनको व्यवस्थापन गर्नु, त्यो गर्ने कुरा हाम्रो लागि चुनौती भयो। गाउँमा सुदृढ भौतिक पूर्वाधारको निर्माण गर्नु, त्यो हाम्रो लागि चुनौती भयो। मेरा भाइ बहिनीहरूमा लेखन सिपको विकास गराउनु मेरो लागि चुनौती। लेखन सिपको विकास गराउनु मेरो लागि, अहिले मेरा भाइ बहिनीले लेखन सिपको अभ्यास हुन सकेन, लेखन सिपको अभ्यास चाहिँ कम हुनु भन्यो भने समस्या भयो। लेखन सिपको अभ्यास चाहिँ कम हुनु, जान्न त जान्नछन् तर लेख्ने अभ्यास चाहिँ कम हुनु समस्या भयो। लेख्ने अभ्यासको विकास गराउने कुरा यो मेरा लागि चुनौती भयो, अब त बुझियो। अब पनि बुझिएन भने त्यही हिसाबले बुझ्नुहोस्। ल अब यो समस्या चुनौती जानिसकेपछि समाधानका उपायहरू आइहाल्छन्। जस्तो स्थानीय आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्र विकास गर्नु, स्थानीय तहका सरकारहरूको सक्रिय सहभागिता र संस्थागत क्षमता अभिवृद्धि गर्नु, स्थानीय आवश्यकता तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय आवश्यकता बीच सन्तुलन कायम गर्नु, यो पनि गाह्रो भयो। भौगोलिक, सांस्कृतिक, भाषिक एवं सामाजिक विविधतालाई सम्बोधन गर्नु, विकेन्द्रित पाठ्यक्रम निर्माण प्रक्रियालाई संस्थागत गर्नु, केन्द्रीय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बीच सामञ्जस्य स्थापित गराउनु, अनि स्थानीय तहलाई पाठ्यक्रम निर्माण र कार्यान्वयनमा जिम्मेवार बनाउनु, पाठ्यक्रम विकास र कार्यान्वयनका लागि स्थानीय तह, प्रधानाध्यापक, शिक्षक, अभिभावक र विद्यालय व्यवस्थापन समितिको क्षमता विकास गराउनु, स्थानीय पाठ्यक्रम सम्बन्धमा सरकारवालामा अपनत्वको भावना विकास गराउनु, विश्वव्यापीकरणको बढ्दो प्रभाव तथा अङ्ग्रेजी भाषाप्रतिको मोह र स्थानीय परिवेशको शिक्षाबीच सामञ्जस्य कायम गराउनु, स्थानीय आवश्यकताका विषय शिक्षण गर्ने जनशक्ति तयार गर्नु, स्थानीय पाठ्यक्रम विकास र प्रभावकारी कार्यान्वयनका लागि अनुगमन, मूल्याङ्कन, पृष्ठपोषण, संयन्त्र विकास र कार्यान्वयन गर्नु, यो चुनौती भयो। तपाईलाई समस्या लेख्न मन लागे स्थानीय आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्रको विकास भइ नसक्नु, सरकारवालाको संस्थागत क्षमता कम हुनु, राष्ट्रिय आवश्यकता के स्थानीय आवश्यकता बीच सन्तुलन कायम गर्न नसकिनु, भौगोलिक, सांस्कृतिक, भाषिक, सामाजिक विविधतालाई सम्बोधन गर्न नसकिनु, यस्ता कुरा लेख्नु न भइगयो त। त्यो समस्या आयो त्यो लेख्नुहोस्, चुनौती आयो यो लेख्नुहोस् है। अब यसैलाई पोजिटिभ स्टेटमेन्ट, यसैलाई एड्रेस गर्ने गरी उपाय लेख्नु पर्यो। समाधान र चुनौती एउटै होइनन्, फेरि त बुझ्नुहोस् कसरी एउटै हुन्छन्। अब संयन्त्र विकास गरिनुपर्छ, क्षमता विकास गरिनुपर्छ भनेर लेख्ने क्रियाकलाप लेख्दा
भौतिक पूर्वाधारको व्यवस्थापन ऊ गर्ने अब यसैले स्थानीय आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्र विकास गरिनुपर्छ भनेर लेख्नु पर्यो। अब चुनाव समाधानका उपायहरू भन्यो भने गरिनुपर्छ। समाधान र चुनौती एउटै होइन। अब त्यसैलाई एड्रेस गर्ने हेर्नु पर्यो। तपाईँ हाम्रो पेट दुख्यो भने पेट दुखेको औषधि खान पर्यो। टाउको दुखेको हो भने टाउको दुखेको औषधि खान पर्यो। तपाईँले समस्यामा पेट दुख्यो भनेर लेख्नु भएको छ भने समाधानमा फेरि टाउको दुखेको उत्तर हाल्नु लाग्छ। दुख्न त पेट पनि दुखेको थियो, टाउको पनि दुखेको थियो, दुइटै थियो। अब लेख्ने बेला घोकेर लेखेको टाउको पेट दुख्ने भनेर लेखियो समस्यामा, समाधानका उपाय पनि घोकेको थियो। अनि के अरे प्यारासिटामोल खाने, टाउको दुखेको उपचारका लागि प्यारासिटामोल खाने भनेर लेखियो भने गयो। त्यसैले समस्या जे लेख्नु भएको छ, चुनौती जे लेख्नु भएको छ, त्यसैलाई ठ्याक्क उल्ट्याएर मिलाएर समाधानका उपाय लेख्ने। त्यो छुट्टै घोकिराख्ने पर्ने विषय चाहिँ होइन। यति बुझ्नुहोस्। स्थानीय आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्र विकास गर्नुपर्छ। स्थानीय पाठ्यक्रम विकास सम्बन्धी कार्यलाई संस्थागत गर्न दरिलो संरचनाको विकास गर्नुपर्छ। यद्यपि तपाईँ हामीले लेखेका दुईवटा समस्या, तीनटा समस्यालाई एकै ठाउँ मर्ज गर्न पनि सकिएला, समाधानका उपायमा मर्ज गरेर लेख्न पनि सकिएला। तर त्यो कुरा ख्याल गर्नुहोस्। अब स्थानीय पाठ्यक्रम विकास सम्बन्धी कार्यलाई संस्थागत गर्न दरिलो संरचनाको निर्माण गर्नुपर्छ। स्थानीय पाठ्यक्रम विकासको लागि स्थानीय सरकारमा चेतना जगाउनुपर्छ। अहिले अभिभावक अङ्ग्रेजी भन्छ, हाम्रो टिचर पनि मान्दैन अङ्ग्रेजी राख्नुपर्छ के सर, नत्र स्कुल चल्दैन भन्छ। हाम्रो सरकार चाहिँ मातृभाषा पढा भन्छ, स्थानीय पाठ्यक्रम पढा भन्छ सरकार। अभिभावक के भन्छ, अङ्ग्रेजी पढा भन्छ, अङ्ग्रेजी पढा भन्छ। हेड सर टिचर के भन्छ, अङ्ग्रेजी नलासी हाम्रा स्कुलमा विद्यार्थी नै आउँदैन भन्छ। क्यारेर मिलाउनु राज्यको नीति यही होइन, समस्या त यही हो नि। तर स्थानीय पाठ्यक्रम विकासका सन्दर्भमा स्थानीय सरकारहरूमा सचेतना जगाउनुपर्छ। एक नम्बरमै उयो हुनुपर्छ भन्ने होइन, तर समस्या र समाधानको उपाय छ भने त्यही हिसाबले लेख्नु न, सजिलो पो हुन्छ। स्थानीय यो फेरि अर्डरले उयो अर्डरमा त्यही चाहिन्छ भन्ने कुरा त्यस्तो हार्ड एन्ड फास्ट त्यस्तो रहँदैन। तर तपाईँलाई समस्या र समाधानको उपाय भन्यो भने पहिला एक नम्बरकै उसमा लेख्नुहोस्, अथवा दुई तिन केही लेख्नु, त्यो हिसाबले मिलाएर लेख्नु न, गाह्रो कुरा भएन नि त। अब स्थानीय पाठ्यक्रम विकासका लागि प्रधानाध्यापक, शिक्षक, व्यवस्थापन समिति, स्थानीय तह लगायतको क्षमता विकास गर्नुपर्छ। क्षमता विकास पनि गर्नुपर्छ। त्यसका लागि क्षमता विकास पनि गर्नुपर्छ भनेर बुझ्नु पर्यो। क्षमता विकास पनि गर्नुपर्छ। स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनको लागि आवश्यक स्रोत साधनको व्यवस्था गर्नुपर्छ। स्रोत साधन पनि छैन के, गाह्रो छ। स्थानीय विषय शिक्षण गराउन जनशक्तिको व्यवस्था गर्नुपर्छ। अप्रभावकारी अनुगमन मूल्याङ्कन र सहायता संयन्त्रको विकास गर्छ। अनुगमन मूल्याङ्कन पनि छैन। सहायता पनि कम्तीमा कक्षामा जाने, स्कुलमा जाने, सपोर्ट गर्ने, के समस्या छ हेर्ने, त्यो समस्याको पहिचान गर्ने, त्यसलाई एड्रेस गर्ने हुनु पर्यो नि। गर मात्रै भएन, त्यो संयन्त्रको विकास गर्नुपर्छ भनेर लेख्नु पर्यो। अब तपाईँलाई फेरि एउटा कुरा बुझ्नु होला मेरो भाइ बहिनीहरू, एउटा कुरा सुन्नुहोस् है, मेरो सुन्न मन लाग्यो सुन्नु, नत्र चाहिँ मन नलागे कर भएन। तपाईँहरूलाई कहिलेकाहीँ स्थानीय पाठ्यक्रमको प्रभावकारी एकैचोटि स्थानीय पाठ्यक्रमको महत्त्व उल्लेख गर्दै अथवा स्थानीय पाठ्यक्रमको कार्यान्वयन अवस्थाको समीक्षा गर्दै तपाईँका हिजो विगतका कुरा आएन, कार्यान्वयन अवस्थाको समीक्षा गर्दै यसको प्रभावकारी कार्यान्वयनका उपायहरू प्रस्तुत गर्नुहोस् भन्ला। प्रभावकारी कार्यान्वयनका उपायहरू प्रस्तुत गर्नुहोस् भन्यो भने यही चुनौती जुन समाधानका उपायहरू थोरै पृष्ठभूमिमा लेख्नुपर्छ। पृष्ठभूमिमा के लेख्नुपर्छ भने स्थानीय पाठ्यक्रम विकासका लागि यी समस्याहरू छन्। हिजो हामीले थोरै माथि लेख्नुपर्छ, हामीलाई समस्या नदिइकन एकैचोटि प्रभावकारी के अरे कार्यान्वयनका उपायहरू भनेर सोधियो भने त्यो बेला अलिकति समस्याको कुरा टच गर्नुपर्छ अनि बल्ल समाधानका उपाय आउँछ। एकैचोटि समाधानका उपाय भनिदियो भने गाह्रो हुन्छ। यद्यपि स्थानीय पाठ्यक्रम विकासका लागि यत्रो समय प्रयास गरियो, तथापि यसको प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन। खास गरी स्थानीय पाठ्यक्रम निर्माण सम्बन्धी
संस्थागत संयन्त्रको विकास नहुनु, जनशक्तिको व्यवस्थापन नहुनु, बुझाइमा फरक पर्नु, स्रोत साधनको व्यवस्था गर्न नसकिनु जस्ता समस्याहरू स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा विद्यमान छन्। त्यसैले ती समस्याहरूको समाधान गरी स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्नका लागि देखाएका उपायहरू अवलम्बन गर्नु आवश्यक छ भनेर इति लेख्नुपर्छ। कुन बेला? जुन बेला हामीलाई समस्या सोधेन, जुन बेला हामीलाई चुनौती सोधेन, एकैचोटि स्थानीय पाठ्यक्रम निर्माण, स्थानीय पाठ्यक्रम के हो, यसको महत्त्व लेख्दै स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनका उपायहरू प्रस्तुत गर्नुहोस्। समस्या नसोधिकन, चुनौती नसोधिकन एकैचोटि यसलाई प्रभावकारी बनाउने उपाय के हुन् भनेर सोध्यो भने तलका बुदा त यिनै लेख्ने, थोरै पृष्ठभूमिमा विषय प्रवेशमा पृष्ठभूमिमा अलिकति कुरा खुलाइदिनु पर्छ। यसरी बुझ्नु पर्यो। अब यसरी चाहिँ बुझ्नु पर्यो। भयो कुरा बुझियो। त्यसरी अनि समाधानका उपायहरू लेख्ने, यसरी लेख्नु। अब निष्कर्ष, स्थानीय पाठ्यक्रमको विकास तथा कार्यान्वयनका विभिन्न पक्षमा देखिएका समस्याहरूको समाधानका लागि सरकारहरूलाई यसको महत्त्वबारे बोध गराउने, सरकारहरूलाई महत्त्वको बोध बनाउने, क्षमता विकास गर्ने, प्राविधिक सहयोग, स्रोत साधन व्यवस्थापन, जनशक्ति व्यवस्था जस्ता पक्षमा सुधार ल्याउन सके यसको के गर्न सकिन्छ, प्रभावकारी कार्यान्वयनमा सघाउ पुग्ने देखिन्छ भनेर थोरै निष्कर्ष लेख्ने, यति लेखेपछि सकिएला भन्ने कुरा भयो। अब त क्लियर भयो यसमा? अब सकिन्छ? सकिन्छ अब? ओके, अब सकिन्छ भने कायदा भयो। मेरो भाइ बहिनीले सक्दियो भने जाति भयो, तर प्राउटी सर्न पर्यो। घर लेख्ने कुरा प्राउटी सर्न पर्यो है, मजाले प्राउटी सर्ने। अब ध्यान दिनुहोस्, स्थानीय पाठ्यक्रम, यहाँ क्वेसन आयो फेरि मेजर, यता ध्यान दिने। अब फेरि सुन्ने, स्थानीय पाठ्यक्रम निर्माण गर्दा के कस्ता चरणहरू पुरा गरिन्छ, चरण वा प्रक्रिया। अब ध्यान दिनुहोस्, नेपालमा पाठ्यक्रम विकासका चरण र प्रक्रिया भन्यो भने हामी 5वटा ती प्रक्रिया लेखेका थियौँ, पढेका थियौँ। 5वटा प्रक्रिया पढेका थियौँ। आवश्यकताको पहिचान, नीतिगत निर्णयदेखिका कुरा। नेपालमा पाठ्यक्रम विकासमा गर्दा के कस्ता चरण वा प्रक्रियाहरू अवलम्बन गरिन्छ भन्यो भने 5वटा चरण वा प्रक्रिया भनेका थियौँ। हिजो हामीले पढ्दा स्थानीय पाठ्यक्रमका अङ्ग के हुन्, अङ्ग के छ, संरचना के छ, अथवा चाहिँ ढाँचा के छ, अथवा स्वरूप के अरे ढाँचा के छ भनेर पढ्दा हिजो हामी परिचयबाट सुरु गरेका थियौँ। यद्यपि ती कुरा र यी कुरा धेरै मिल्छन्। त्यो भनेको हाम्रो स्थानीय पाठ्यक्रम कुन ढाँचामा लेखिन्छ भनेको पहिला परिचय, तहगत सक्षमता यसरी लेखिन्छ भनेको हिजो ढाँचा भन्यो भने, अथवा कुन स्वरूपमा लेखिन्छ भन्यो भने, अथवा संरचना भन्यो भने त्यो हिसाबले लेखेका थियौँ। अब यहाँ हामी के बुझ्नु पर्यो भने स्थानीय पाठ्यक्रम निर्माण गर्दा अपनाइने प्रक्रिया भन्ला, स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू भन्ला, त्यो भन्यो भने यो लेख्ने। ठ्याक्कै फेरि तपाईहरुले त्यो ढाँचा लेखिदिनु भयो भने द्याट इज डिफरेन्ट। किताबले यही कुरा बुझाउन सकेका छैनन्। अब धेरै जसो उस्तै गरी पढाउने मान्छेले पनि यो कुरा बुझाउन सकेका छैन। दुईटाको बीचमा फरक पनि छ भन्ने कुरा बुझ्नुहोस्, तर सिमिल्यारिटी पनि छ। अनि एउटै जस्तो भाव हुनाले मान्छे तिरिमिरी भएको छ। तपाईहरुलाई अलमल होला, नझुकिनुहोस्। स्थानीय पाठ्यको ढाँचा अङ्गहरू भन्यो भने हिजो हामीले पढेको कुरा पढ्न पर्ने रहेछ भनेर बुझ्नु पर्यो। परिचय, तहगत सक्षमता हेर्नु पर्यो। स्थानीय पाठ्यक्रम निर्माणको चरण वा प्रक्रिया भन्यो भने नम्बर 1 आवश्यकताको पहिचानबाट सुरु गर्नु पर्यो। अरु धेरै कुराहरू मिल्छन्, तर सुरुवात आवश्यकताको पहिचानबाट गर्ने। अब यहाँ स्थानीय पाठ्यक्रम निर्माण गर्दा के कस्ता चरणहरू पुरा गरिन्छ उल्लेख गर्नुहोस् भने थोरै विषय प्रवेश लेख्ने।
अब स्थानीय पाठ्यक्रम सरकारको सब यो पटक पटक यही पढिरहनु परेन मैले। स्थानीय पाठ्यक्रम भन्छ स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु एवं स्थानीय सहभागिता र विज्ञता स्थानीय पाठ्यक्रममा के हुन्? आधारभूत पक्षहरू हुन्। आधारभूत पक्ष के रहेछन्? आवश्यकता रहेछ। ल हेर्नुहोस् है, यो किन यो एउटा प्रोसेसलाई यसले एड्रेस पनि गर्न सक्छ। स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, स्थानीय अथवा स्थानीय सहभागिता र विज्ञता यो स्थानीय पाठ्यक्रमको आधारभूत पक्ष हुन् भनेर लेख्नु पर्यो। अब स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू अथवा प्रक्रिया के रहेछन् भन्दा पहिलो रहेछ आवश्यकताको पहिचान। पहिलो के रहेछ? आवश्यकताको पहिचान रहेछ। पहिलो आवश्यकताको पहिचान रहेछ। अब 2 लाइन लेख्न जान्न पर्यो साथी। के लेख्ने? स्थानीय पाठ्यक्रम निर्माणका लागि स्थानीय तहका प्रतिनिधि, गैर सरकार प्रतिनिधि, बुद्धिजीवी, उद्योगपति, अभिभावक, शिक्षक लगायतको सहभागितामा स्थानीय तहमा नै शिक्षण गर्न सकिने विषयवस्तु यकिन तथा प्राथमिकीकरण गरी आवश्यकताको पहिचान गर्नुपर्छ। यो लेखिने भयो। अब स्थानीय जनप्रतिनिधि, सरकारवाला, अभिभावक, शिक्षक लगायतको सहभागितामा स्थानीय पाठ्यक्रमको शिक्षणका लागि आवश्यकताको पहिचान र प्राथमिकीकरण गर्नुपर्छ भनेर 2 लाइन लेख्न त जानिन्छ। नम्बर 1 आवश्यकताको पहिचान। नम्बर 2 अब फेरि मिल्यो, उताकोसँग मिल्छ धेरै, तर यहाँ अलिकति फरक छ शब्द लेखाइ। सक्षमता निर्धारण, उता ढाँचामा हामी सक्षमता मात्रै भन्थ्यौँ, अनि विषयवस्तु भन्थ्यौँ, विषयवस्तुको क्षेत्र क्रम के भन्छौँ, कक्षा सिकाइ उपलब्धि भन्थ्यौँ। तर यो अलिकति थोरै फरक हुन्छ। असक्षमता निर्धारण हुन्छ। अहिले उद्देश्य ठिक छ, तपाईँले उद्देश्य निर्धारण लेख्नुभयो भने बिग्रेन। पहिला उद्देश्य लेखिन्थ्यो, अहिले सक्षमताको मोडलमा गएको छ, त्यति फरक त्यति हो। तर उद्देश्य नलेख्नुहोस्, अहिलेको कन्टेक्स्टमा लेख्दा सक्षमता लेख्नुहोस्, किनभने अहिलेको पाठ्यक्रम सक्षमताको मोडलमा छ। होला किताबमा उद्देश्य लेखिदिया होला, त्यसलाई सक्षमता बनाइदिनुहोस्, केही फरक परेन, त्यसले ड्रास्टिक बिगार्ने कुरा रहेन। आवश्यकताको पहिचानका आधारमा आधारभूत तहको राष्ट्रिय पाठ्यक्रमले निर्धारण गरेको सक्षमतासँग मेल खाने गरी स्थानीय पाठ्यक्रमका तहगत सक्षमता निर्धारण गर्नुपर्छ। यो तहगत सक्षमता निर्धारण गर्ने विषयवस्तुको छनौट गर्ने आवश्यकता पहिचान गरिसकेपछि प्राथमिकता क्रम निर्धारण गरेका आधारमा नै सक्षमता निर्धारण गर्नुपर्ने हुँदा स्थानीय विषयवस्तुको छनौटका लागि आधार बनाउने र छनौट भएका विषयवस्तुको विस्तृतकरण गर्नुपर्छ। कक्षागत सिकाइ उपलब्धि निर्धारण, कक्षागत सिकाइ उपलब्धि निर्धारण गर्नु पर्यो है। कक्षागत सिकाइ उपलब्धि निर्धारण गर्नु पर्यो। शैक्षिक सामग्री यकिन गर्नु पर्यो, सामग्रीको यकिन गर्नु पर्यो। अनि त्यसपछि शिक्षण विधि र प्रक्रिया लेख्नु पर्यो। विधि र प्रक्रिया लेख्ने 2 शब्द हो। स्थानीय रूपमा शिक्षण गर्नुपर्ने विषयको प्रभावकारी शिक्षण गर्नु, सम्भाव्य शिक्षण विधि, विद्यार्थी क्रियाकलाप उल्लेख गर्नुपर्छ। यसका लागि छलफल, थलगत भ्रमण, परियोजना कार्य, स्थानीय व्यक्तिसँगको अन्तर्क्रिया र विभिन्न कार्यक्रमहरूमा विद्यार्थी सहभागिता जस्ता विधि उपयोग हुन सक्छन्। विद्यार्थी मूल्याङ्कन, मूल पाठ्यक्रममा जस्तो स्थानीय पाठ्यक्रममा पनि सिकाइका लागि विद्यार्थी मूल्याङ्कनमा जोड दिनुपर्छ। यसका लागि उपयुक्त मूल्याङ्कनका साधनहरू छनौट गरी विद्यार्थी मूल्याङ्कन गर्नुपर्छ। समय निर्धारण, पाठ्यक्रमले तोकेको समय र पाठ्यभार अनुसार शिक्षण सिकाइ गर्नुपर्छ। अब निष्कर्ष, स्थानीय पाठ्यक्रम निर्माण गर्दा पनि पाठ्यक्रम निर्माणकै सबै आधारभूत प्रक्रिया एवं चरणहरू पुरा गर्नुपर्ने देखिन्छ। सारमा यो लेखे नि भयो। आवश्यकता पहिचानदेखि सक्षमता निर्धारण, आवश्यकता पहिचान सक्षमता निर्धारणदेखि लिएर समय निर्धारणसम्मका एउटा व्यवस्थित प्रक्रियाको अवलम्बन गर्नु आवश्यक छ भनेर लेखे पनि हुन्छ। अब लेख्न सकिन्छ चरण वा प्रक्रिया भन्यो भने। अब तपाईलाई फेरि हाम्रो यो विष्णु देवकोटा पाठ्ययोजना बनाउँदा उद्देश्यको ठाउँ सक्षमता, यस्तो पनि क्वेसन हो, यस्तो पनि क्वेसन हो। सकिँदैन लेख्नु। पाठ्ययोजनामा सक्षमता लेख्न पाइँदैन, यसरी बुझ्नु पर्यो है। ठिक छ, पाठ्य घण्टा नलेखौँ दिपेशजी है। ल तपाईलाई उ भयो भने ल तपाईलाई यति पनि किन चाहियो? यदि लेख्नु न, ल त्यही हिसाबले बुझ्नुहोस् है। यति शब्दहरू बुझ्नु। अब यहाँ सक्षमता लेख्ने भन्यो भने
यो मिल्दैन क्या। पाठ्यजनामा विशिष्ट उद्देश्य लेख्ने हो, पाठ्यजनामा विशिष्ट उद्देश्य लेख्ने हो क्या। यहाँ मैले पाठ्यजना पढाएको छैन क्या। कति बुझ्नुहुन्न तपाईँहरू। पाठ्यजना त विशिष्ट उद्देश्य लेख्ने हो। अब ढाँचामा के लेख्नुपर्छ, हिजो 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 लेखिया थियो, हिजो लेखिया थियो, अब सकिँदैन। ढाँचामा के लेखिया थियो भन्ने कुरा हिजो लेखिया थियो, ध्यान दिनु पर्यो नि त। ल ख्याल गर्नु पर्यो नि, हिजो त्यत्रो त्यत्रो भनेको कुरा ख्याल गर्नु पर्दैन। ल यति कुराहरू बुझ्ने। क्वेसन यहाँ छैन त नि, पढ्नु न। ल अब यति कुराहरू यो क्वेसनमा भ्याइयो है, निष्कर्ष सहित भ्याइयो। अब स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने पक्षहरू के हुन्, यो कुरा ख्याल। स्थानीय पाठ्यक्रम निर्माण र स्थानीय पाठ्यक्रम निर्माण र स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा ध्यान दिनुपर्ने कुराहरू के हुन्, के हुन्। स्थानीय पाठ्यक्रम निर्माण गर्न सक्ने जनशक्तिको तयारी गर्ने, जनशक्ति तयार गर्नुपर्ने रहेछ। अब ध्यान दिनुपर्ने कुरा हुने हो, अथवा प्रभावकारी बनाउने उपाय भन्यो भने यही लेखे पनि हुन्छ। स्थानीय पाठ्यक्रम निर्माण गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ भनेर क्वेसन आयो भने यो कुरा ध्यान दिनु। स्थानीय पाठ्यक्रम निर्माण गर्न सक्ने जनशक्ति तयार गर्ने, लोकल लेभलसम्म स्थानीय पाठ्यक्रम निर्माण गर्न सक्ने त्यो खालको जनशक्ति तयार गर्नुपर्छ। बाल केन्द्रित शिक्षण सिकाइ गर्ने, तालिम प्राप्त शिक्षकको व्यवस्था गर्ने। तालिम प्राप्त शिक्षकको निर्माण गर्न सक्ने जनशक्ति चाहियो, तालिम प्राप्त शिक्षकको व्यवस्था पनि गर्नु पर्यो। स्थानीय तहकै सक्रियतामा स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयन गर्ने वातावरणको विकास गर्ने, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनका लागि आवश्यक प्राविधिक सहयोगको संस्थागत संरचना व्यवस्थापन गर्ने। यसरी बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। बाल केन्द्रित शिक्षण सिकाइ गर्ने, तालिम प्राप्त शिक्षकको व्यवस्था गर्ने, स्थानीय तहकै सक्रियतामा स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्ने वातावरणको विकास गर्ने, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनका लागि आवश्यक प्राविधिक सहयोगको संस्थागत व्यवस्था गर्ने, अनि स्थानीय तहकै सक्रियतामा स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्ने वातावरणको विकास गर्ने, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनको लागि आवश्यक प्राविधिक सहयोगको लागि संस्थागत संयन्त्रको विकास गर्ने, स्रोत साधनको व्यवस्था मिलाउने, स्थानीय पाठ्यक्रम महत्त्वको सन्दर्भमा अभिभावक शिक्षकलाई सरकारमा सकारात्मक धारणाको विकास गराउने। यदि ध्यान दिनुपर्ने कुरा के हुन्, यसको प्रभावकारी प्रयोगमा के गर्नु पर्ला, यसलाई प्रभावकारी कार्यान्वयनमा के गर्नु पर्ला भन्यो भने यस्तै यस्तै कुराहरू लेख्नु पर्यो। यी कुरा छोड्न पाइयो। अब स्थानीय पाठ्यक्रम, यो पनि महत्त्वपूर्ण क्वेसन छ। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा स्थानीय तह र विद्यालय अब्लिक शिक्षकले के कस्तो भूमिका निर्वाह गर्नु पर्ला चर्चा गर्नु। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा स्थानीय तह र विद्यालय वा शिक्षकले के कस्तो भूमिका निर्वाह गर्नु पर्ला चर्चा गर्नु। यो पनि मेजर क्वेसन। स्कुलको भूमिका के होला, अनि स्थानीय तह को भूमिका के होला, अथवा शिक्षकको भूमिका के होला भन्ने कुरा चाहिँ यो एउटा मेजर क्वेसनको रूपमा रहन्छ। यो क्वेसन आयो है। कहिलेकाहीँ अरू विषयतिर यहाँ मैले पो यो क्वेसन बनाएँ, बनाउने मान्छेले अर्को क्वेसन बनाउला, अब माथि एउटा फुलबुट्टा देला, अनि स्थानीय पाठ्यक्रमको निर्माणमा एउटा शिक्षकको नाताले त्यो शिक्षकले के भूमिका निर्वाह गर्न सक्ला मात्रै भन्दिन नि सक्छ। यो कुरा बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। यसरी बुझ्नुहोस्, यसरी बुझ्नु पर्यो। अब स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा स्थानीय तह
र विद्यालय वा शिक्षकले के कस्तो भूमिका निर्वाह गर्नु पर्ला चर्चा गर्नुहोस्। अब विषय प्रवेश भन्ने स्थानीय सरकारवालाको सहभागितामा स्थानीय आवश्यकता अनुसार स्थानीय विषयवस्तुहरू समावेश गरी निर्माण र कार्यान्वयन पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। थोरै विषय प्रवेश भनेर एड्रेस गर्नु पर्यो। विद्यालय वा भनेको क्या त्यो यहाँ फन्ड त्यस्तो भयो कति जे कुरा न्यु खोजे हो भने त्यो भागहरू मैले हटाउनै सकिनँ मैले क्यारु त्यही कुरा न्यु खोज्ने वा भनेर पढिरहेको छु। अनि स्थानीय आवश्यकता अनुसार स्थानीय विषयवस्तु समावेश गरी निर्माण र कार्यान्वयन पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। वर्तमान पाठ्यक्रमले आधारभूत तहको कक्षा 1-8 सम्म स्थानीय पाठ्यक्रम वा मातृभाषाको पठन पाठन गर्नुपर्ने व्यवस्था गरेको छ। स्थानीय विषयवस्तु र विज्ञताको प्रयोग गरी स्थानीय पाठ्यक्रम निर्माण लाने यहाँ सन्दर्भ जोडेको ध्यान दिनुहोस् है तपाईँ। यहाँ मैले के गल्ती गरेँ भन्ने कुरा चाहिँ निहाल्न नलाउनुहोस्। यहाँ कहीँ त्यो डिभाइड भएको छ कि भनेर त्यो कहीँ डिभाइड कमा फुल स्टप छोडेको छ कि यो सरले भनेर त्यता के अरे त्यता मप्रति चाहिँ न्यु खोज्न चाहिँ नलाग्नुहोस्। पहिला यो कुरा ख्याल गर्नुहोस् के उत्तर लेख्ने भन्ने कुरा। यहाँ डिभाइड भयो मैले मिलाउनै सकिनँ स्ल्यास लेखेको जति लेखिन सक्दिनँ। अब आउँदै आएन मैले के हेर्नु मैले नजाने होइन तर यहाँ आएन है। त्यही कुरा उहाँ भाइ बहिनीले न्यु खोजिसके त्यो भाग बनाएको कि हो सर भन्न लागिसक्यो है। कतिपय कुरा त बुझिन्छ भने तर उत्तर खोज्नुहोस्। अब उत्तर कसरी लेख्ने भन्ने कुरा ख्याल गर्नु। थोरै सन्दर्भ कसरी टच गर्ने भने स्थानीय पाठ्यक्रम यो यसलाई भनिन्छ। यसमा यसको प्रयोग गरिन्छ दोहोरो कुरा भयो। त्यही भएर यहाँ हेर्नु त सन्दर्भ डट डट भनिन्छ भन्ने भयो। 1-8 सम्म गर्नुपर्ने व्यवस्था छ भने फेरि अर्को कुरा के भनिदियो स्थानीय विषयवस्तु र विज्ञताको प्रयोग गरी ल हेर्नुहोस् है। स्थानीय विषयवस्तु र विज्ञताको प्रयोग गरी स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गरिने भएकोले यहाँ विज्ञता पनि आयो आवश्यकता पनि भयो। यस कार्यमा कसको भूमिका हुन्छ? विज्ञता पनि विज्ञ शिक्षक हुन् स्थानीय तह हो। विषयवस्तु खोज्ने भने त्यही लोकल बढियो। त्यहाँको सबभन्दा ठुलो मान्छे भनेको जसले जे भने नि पढाउने के गर्नेहरूको त शिक्षकै हो। त्यो भएर यसको निर्माण र कार्यान्वयन गरिने भएकोले यस कार्यमा शिक्षाको स्थानीय नेतृत्वदायी भूमिका भूमिका खेल्ने विद्यालय र स्थानीय तहको भूमिका चाहिँ के हुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ भनेर बुझ्नु। भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ भनेर बुझ्ने। ल स्थानीय तहको भूमिका के हुन्छ त? ल अब यसो सरस्वती पहिला यो मैले राखेको बुदा देख्न परेन। सरस्वती बुझ्नुहोस्। सरस्वती बुझ्नुहोस्। अब यसलाई अलिकति ख्याल गर्नुहोस्। यसलाई कसरी ख्याल गर्नुहोस् भने स्थानीय तहले के गर्न सक्छ? 2-4 कुरा बुझ्नुहोस्। अरु धेरै कुरा नबुझ्नु। एउटा संयन्त्र बनाउनु पर्छ, स्रोत साधन जुटाउनु पर्छ, तालिम क्षमता विकास दिनुपर्छ। यो छोड्नुहोस्। मैले के लेखेँ भन्ने कुरा छोड्नुहोस्। पहिला तपाईको दिमागमा हाल्नुहोस्। स्थानीय पाठ्यक्रमको निर्माण कार्यान्वयनका लागि के चिज चाहिन्छ? स्थानीय तहले के गर्नुपर्छ? बनाउने काम स्थानीय तहको। अहिले त स्रोत साधन त्यही छ। त्यसैले स्रोत साधन जुटाउने कुरा रहेछ, संयन्त्र बनाउनु पर्ने रहेछ, शिक्षक तयारी गर्ने कुरा रहेछ, क्षमता विकास गर्नुपर्ने छ, स्थानीय पाठ्यक्रम निर्माण गर्नुपर्ने छ, त्यो पाठ्यक्रमसँग रिलेटेड पाठ्य सामग्री बनाउने कुरा रहेछ, पाठ्य सामग्री बनाउने कुरा रहेछ, त्यसको अनुगमन मूल्याङ्कन र प्राविधिक सहयोग गर्नुपर्ने रहेछ, स्थानीय पाठ्यक्रमसँग सम्बन्धित विभिन्न तहहरूको बीचमा विभिन्न निकायहरूको बीचमा समन्वय गर्ने कुराहरु छ, सरकारलाई बुझाइदिने कुराहरु छ। ल हेर्नुस् त यो के भयो? धेरै भूमिका छ। धेरै भूमिकाहरु हामी त्यसरी सोच्यौं भने धेरै भूमिकाहरु आउन सक्छ। यो हिसाबले बुझ्नु पर्यो। त्यसैले स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनका लागि स्रोत व्यवस्थापन गर्ने कुरा हो।
स्रोत व्यवस्थापन गर्ने कुरा रह्यो। सम्बद्ध पक्षहरू समावेश गरी स्थानीय पाठ्यक्रम निर्माण समिति गठन गर्ने कुराहरु छ। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनका लागि स्थानीय तह स्तरमा व्यापक सहभागिता सुनिश्चित गर्नुपर्छ। सहभागिता व्यापक सुनिश्चित गर्ने, सरकारका लागि बैठक अन्तर्क्रिया लगायतका विभिन्न कार्यक्रम आयोजना गरी स्थानीय पाठ्यक्रमको लागि आवश्यकताको पहिचान गर्ने। आवश्यकताको पहिचान पनि उसले गर्दो रहेछ। स्थानीय पाठ्यक्रम विकास गरी स्वीकृति गर्ने, स्थानीय पाठ्यक्रम अनुसार पाठ्य सामग्रीको विकास गर्ने। एकै गाह्रा बुधा छैनन् भाइ बहिनी, सजिला बुधा छ। स्थानीय पाठ्यक्रम पाठ्यसामग्री सम्बन्धमा शिक्षकहरूलाई प्रबोधीकरण गर्ने, स्थानीय पाठ्यक्रम कार्यान्वयनको नियमित अनुगमन गरी स्थानीय पाठ्यक्रम कार्यान्वयनको विकास र कार्यान्वयन सम्बन्धी क्षमता विकास गर्ने, नियमित अनुगमन गरी प्राविधिक सहयोग उपलब्ध गराउने, स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनका लागि शिक्षा तालिम केन्द्र प्रदेश र पाठ्यक्रम विकास केन्द्रसँग समन्वय गर्ने। अब यहाँ जनशक्ति आगे आने साथी हो, जनशक्ति आने भने थप्नुहोस् है। स्रोत व्यवस्थापन, निर्माण समिति, व्यापक सहभागिता, बैठक आयोजना, विकास गरी स्वीकृति, पाठ्य सामग्री, शिक्षकलाई प्रबुद्धीकरण, क्षमता विकास, प्राविधिक सहयोग। मेजर कुरा छोटे छ कि अर्को बुदामा छ छैन हो जनशक्ति व्यवस्था गर्ने पनि लेख्नुहोस्। क्षमता विकास। ल अब यहाँ एउटा जनशक्ति व्यवस्थापन, शिक्षण गर्नका लागि आवश्यक जनशक्तिको व्यवस्थापनमा सहयोग। आवश्यक जनशक्ति होइन, आवश्यक शिक्षकै लेखिदिनु न, जनशक्ति लेखिदिनु हुन्छ। शिक्षक व्यवस्थापनमा सहयोग गर्ने, शिक्षक व्यवस्थापनमा पनि सहयोग गर्नु पर्छ। स्थानीय तहले अहिले त स्थानीय तहसँग पैसो छ, आफै बजेट छुट्याउन सक्छ, स्रोत साधन छ, त्यसैले उसले त्यो शिक्षक व्यवस्थापनमा पनि सहयोग गर्नु पर्यो। यी चाहिँ स्थानीय तहको भूमिकाभित्र लेख्न पर्यो। यस्तै बुदा लेख्न पर्यो। अब पक्कै सकिन्छ होला। अब विद्यालय वा शिक्षकको भूमिका। अब मेरा भाइ बहिनीहरूले फेरि भागर लेख्छन् कि भन्दा थियो, यो स्ल्यास लेखेको है, लेख्न खोजेको स्ल्यास हो, त्यहाँ स्ल्यास आएन, अल्ट जिरो हान्दा नि आउँदैन, उताबाट ल्याए नि त्यो आयो। अब यसलाई एरियलमा लगे त आउँछ, यो दुःख नहरम कि भनेर मात्रै, एरियलमा लगे त आउँछ। ल यति वर्ष भाइ बहिनीहरूको चित्त बुझ्यो कि जस्तो लाग्यो। अब स्कुलले के भूमिका निर्वाह गर्न सक्छ, ध्यान दिनुहोस्। विद्यालयको शिक्षकको के भूमिका हुन सक्छ। अब यो स्थानीय तहले पाठ्यक्रम निर्माण गर्न समिति बनाउँछ, त्यो समितिको सदस्य भएर त्यो समितिमा बसेर स्थानीय पाठ्यक्रम निर्माण सम्बन्धमा सक्रिय भूमिका निर्वाह गर्न सक्छ। स्थानीय आवश्यकताहरूको पहिचान गर्ने, स्थानीय विषयवस्तु पहिचान गर्ने कुरामा चाहिँ महत्त्वपूर्ण सहयोग गर्न सक्छ। सरकारवालासँग स्थानीय पाठ्यक्रमको महत्त्वको बारेमा प्रचार प्रसार गर्न सक्दो रहेछ, अनि आफै पनि पाठ्यक्रम बनाउँदो रहेछ, स्रोत सामग्रीको व्यवस्थापन गर्दो रहेछ। स्कुलको केस भएको हुनाले शिक्षकको व्यवस्था गरेर नियमित पठन पाठन गर्दो रहेछ, प्रभावकारी कार्यान्वयन गर्न स्थानीय तहसँग समन्वय गर्दो रहेछ, अनि यसमा के समस्याहरू आछन् त्यो सम्बन्धमा राय सुझाव दिँदो रहेछ र यसको विद्यार्थीको प्रगतिको सूचना राख्ने यस्तै काम गर्छ भनेर लेख्नु पर्यो। स्थानीय तहमा रहने स्थानीय पाठ्यक्रम निर्माण समितिमा रही सक्रिय सहयोग पुर्याउने, पाठ्यक्रमका विषयवस्तु र सिकाइ प्रक्रिया सम्बन्धी वस्तुस्थिति बुझ्न प्रयोग गरिने प्रक्रियामा सक्रिय सहभागिता जनाउने,
स्थानीय पाठ्यक्रमको आवश्यकता सम्बन्धमा विद्यालयका सरकारवाला समक्ष प्रचार गराउने, आफ्नै सक्रियतामा वा निर्देशित रूपमा विद्यार्थी, अभिभावक तथा समुदायका विभिन्न व्यक्ति, संस्था आदिबाट पाठ्यक्रम सम्बन्धी राय, प्रतिक्रिया, सङ्कलन, विश्लेषण, प्रतिवेदन लिने गरी प्रत्यक्ष रूपमा संलग्न हुने, स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यलाई स्रोत सामग्रीको व्यवस्था, स्रोत सामग्री रेफरेन्स चिजहरू खोज्न पर्यो, शिक्षकको व्यवस्था गरी नियमित पठन पाठनको व्यवस्था गर्ने, पाठ्यक्रम कार्यान्वयनलाई प्रभावकारी बनाउन स्थानीय तहसँग समन्वय गरी आवश्यक कार्य गर्ने, स्थानीय पाठ्यक्रमको समग्र प्रभावकारिता सम्बन्धमा अध्ययन एवं राय सङ्कलन गरी परिमार्जनमा सक्रियता जनाउने, विद्यार्थीको अध्ययन तथा प्रगतिको अभिलेख राख्ने, सूचना तथा जानकारी उपलब्ध गराउने, प्रतिवेदन दिने आदि आदि। अब निष्कर्षमा के हुन सक्नेछ भने स्थानीय पाठ्यक्रम निर्माण र प्रभावकारी कार्यान्वयनका लागि यो साह्रो जिस लेख्ने हो। स्थानीय पाठ्यक्रमको निर्माण र प्रभावकारी कार्यान्वयनका लागि स्रोत साधन व्यवस्थापन, आवश्यकता पहिचान, पाठ्यक्रम तथा पाठ्यसामग्री विकास, जनशक्ति व्यवस्थापन, शिक्षक तयारी जस्ता पक्षहरूमा स्थानीय पाठ्यक्रम एवं तयारी जस्ता पक्षहरूमा जस्ता कार्यहरूमा स्थानीय तह र विद्यालयको अहम भूमिका रहेको हुन्छ भनेपछि पुगिहाल्यो। केमा स्रोत साधन व्यवस्थापन, निर्माण र कार्यान्वयनका लागि स्रोत साधन व्यवस्थापन, आवश्यकता पहिचान, पाठ्यक्रम पाठशाला विकास, जनशक्ति व्यवस्थापन, शिक्षक तयारी लगायतका कार्यहरूमा अथवा यस्ता कार्यमा स्थानीय तह र विद्यालयको भूमिका के हुन सक्छ, अहम रहन्छ, अहम भूमिका रहेको हुन्छ भनेर बुझ्ने। यति कुरा बसी त अब लेखिन्छ, पक्कै लेखिन्छ। अब मातृभाषा पाठ्यक्रम, यो मातृभाषा पाठ्यक्रम कार्यान्वयनका चुनौतीहरू उल्लेख गर्दै यो मातृभाषाको रिलेटेड कुरा मात्रै आयो। ती चुनौतीहरूको समाधानका उपायहरू प्रस्तुत गर्नुहोस् भने मातृभाषा पाठ्यक्रम कार्यान्वयनका चुनौतीहरू उल्लेख गर्दै ती चुनौतीहरूको समाधानका उपायहरू प्रस्तुत गर्नुहोस् भनेको छ। थोरै पृष्ठभूमि जान्ने, थोरै पृष्ठभूमि लेख्नु, थोरै मातृभाषासँग रिलेटेड रहेर अलिकति यो मातृभाषासँग मात्रै। अघि हामी स्थानीय पाठ्यक्रमसँग रिलेट भएर पढेका थियौँ, अहिले हामी मातृभाषा शिक्षणसँग मात्रै फोकस हुनु पर्यो। त्यो मातृभाषा शिक्षण भनेको एउटा पक्ष हो, मातृभाषाको कुरामा मात्रै हामी केन्द्रित हुनु पर्यो। अब बालबालिकाको पहिलो भाषा जिब्रोको बोली, मूल भाषा वा आमा बाबुको जिब्रोको बोलीलाई नै मातृभाषा भनिन्छ। मातृभाषा एउटा भाषा हो जो कि जोसुकै व्यक्तिले जन्मबाट वा महत्त्वपूर्ण अवधिभित्र नै सिक्ने गर्छन्, महत्त्वपूर्ण अवधिभित्र नै सिक्ने गर्छन्। यसैले मातृभाषालाई औपचारिक शिक्षामा समावेश गरी कार्यान्वयनमा लैजानु व्यावहारिक र सान्दर्भिक मानिन्छ। प्राथमिक शिक्षा पाठ्यक्रम 2049ले प्राथमिक तहमा मातृभाषाको पठन पाठन सुरुवात गर्ने व्यवस्था गरेकोमा हाल कक्षा 8 सम्म मातृभाषाको पठन पाठन गर्न सकिने व्यवस्था छ। तथापि यसको कार्यान्वयनले खासै गति लिन सकिएको छैन। 8 कक्षा 49 सालले एडै भनेको हामीले ऐच्छिक भाषा पढाउने भनेर पहिलो प्रायोरिटी मातृभाषै पढाउने हो। मातृभाषाको पठन पाठन गर्न नसकिने ठाउँमा मात्रै स्थानीय पेशा, व्यवसाय र आवश्यकतासँग सम्बन्धित विषय पढाउने हो। 49 सालले यत्रो प्रयास गरे पनि यसको कार्यान्वयनले खासै गति लिन सकेका छैन। मातृभाषाको पढाइ भएका स्कुल त अत्यन्तै नमिनल छ। अब हाम्रो सिस्टमले अझ 20% पुर्याउने भन्थ्यो 15 योजनाले, अहिले त 30% स्कुल पुर्याउने भन्ने मात्रै भएको छ है। यो हिसाबले बुझ्नु पर्यो। अब मातृभाषा पाठ्यक्रम कार्यान्वयनका चुनौतीहरू भन्यो भने ठ्याक्कै कतिपय कुराहरू स्थानीय पाठ्यक्रमको कुरासँग मिल्ला, कतिपय कुराहरू चाहिँ हामी मातृभाषाको स्पेसिफिक लेख्नु पर्ला। अब हामी के समस्या छ, हाम्रो एकल भाषी समाज छैन, एउटा समस्या त्यही हो। एउटा भाषाको मात्रै समाज छैन, बहुभाषिक समाज छ। बहुभाषिक समाज भएको हुनाले कुन भाषा पढाउने भन्ने कुरै चाहिँ गाह्रो छ। एउटा बहुभाषिक समाज छ, बहुभाषिक समाजमा के हो भने हाम्रो एउटै मात्रै भाषी भएका स्कुलै कम छन्।
त्यस्तो बेला बहुभाषिक समाज भएको ठाउँमा एउटा कुनै मातृभाषाको पठन पाठन गराउने कुरा आफैमा के छ, चुनौतीपूर्ण छ, आफैमा समस्या छ। त्यसैले एउटा कुरा त्यो होला। अर्को त्यो भाषाको लिपि बनेको छैन, धेरै मातृभाषाको लिपि बनेको छैन, शिक्षक तयारी गर्न सकिएको छैन। जस्तो मगर भाषा, मगरको हाम्रो सहर छ, मगर कम्युनिटीको सहर छ, मगर बोल्छन् पनि, तर उसलाई लिपिको बारेमा थाहा छैन, थाहा छैन। भोजपुरी बोल्छ तर भोजपुरी लिपि थाहा छैन, त्यो भोजपुरी समुदायकै शिक्षक हो, तर ऊ के छ, त्यो त्यो त्यसको लिपिको बारेमा थाहा छैन उसलाई। कतिपयको त लिपि व्याकरणै बनेको छैन। अर्को अभिभावक अङ्ग्रेजी मोड्छ विश्वव्यापीकरणले, त्यो कुराहरू यस्तै यस्तै स्रोत साधन शिक्षक अघिका कुरा पनि लेख्न पाइयो, मातृभाषाको कुरा पनि लेख्न पाइयो। त्यसैले विविध सामाजिक सांस्कृतिक र भाषिक संरचनायुक्त मिश्रित समाजको अवस्थितिमा भाषाको व्यवस्थापन गर्ने कुरा, भाषिक विविधतालाई बाधा मानेर भाषा शिक्षणमा पनि व्यवहारिकता भन्दा पाठ्य पुस्तक केन्द्रित मानसिकताको कुरा, द्वैभाषिक एवं बहुभाषिक शिक्षणका लागि उपलब्ध जनशक्ति शिक्षक तयारीको व्यवस्थापन गर्ने कुरा, स्थानीय तहको सक्रियता र सहयोगमा मातृभाषी शिक्षक व्यवस्थापनमा चासो दिने कुरा, मातृभाषी शिक्षक व्यवस्थापनमा चासो दिने कुरा, अधिकांश मातृभाषाको लिपि शब्दकोश व्याकरण र लेख्य परम्पराको विकास अनि मातृभाषा सम्बन्धी आवश्यक स्रोत सामग्रीको सहज रूपमा उपलब्धता, नमुनाका रूपमा मातृभाषाको पाठ्यक्रम विकास तथा कार्यान्वयन नमुनाको रूपमा पनि भएन। स्थानीय तहको सक्रियतामा मातृभाषाका पाठ्यक्रम तथा पाठ्य सामग्रीको विकास गर्ने कुरा चुनौती, यहाँ पोजिटिभ कुरामा लेखियो। विकास एवं निर्माण भइसकेका मातृभाषाका पाठ्यपुस्तकका पाठ्य सामग्री पूर्ण रूपमा कार्यान्वयन, अहिले 26वटा मातृभाषा बनाइयो भने संस्कृतलाई हेर्ने हो भने 27 भयो, तर तिनको कार्यान्वयन पनि हुन सकेको छैन, तिनको कार्यान्वयन गर्ने कुरा नै हुन सकेको छैन। बढ्दो अङ्ग्रेजी मह तथा यसबाट बालबालिकाको प्रारम्भिक सिकाइमा पारेको प्रभाव, नेपाली त पढाउन छोडे, अङ्ग्रेजीतिर गए, अब तपाईँ हामी मातृभाषा पढाउन लाएर कति सक्सेस हुन्छ हेर्नु त। यो कति, यो नीति र थितिमा कति फरक छ, सिद्धान्त र व्यवहारमा कति फरक छ, वास्तवमा धेरै चुनौती छ। हामी नेपाली पनि छोड्यौँ, नेङ्ग्रेजी माध्यमतिर अङ्ग्रेजी माध्यमतिर गयौँ, तर बनाउँदा नेङ्ग्रेजी बना, नेपाली अङ्ग्रेजीमा बना, न नेपाली भयो न अङ्ग्रेजी भयो, होइन। तर हामीले नेपाली छोड्यौँ, अङ्ग्रेजी बनाउन खोज्यौँ, अनि अङ्ग्रेजी कस्तो भयो, न नेपाली भयो न अङ्ग्रेजी। अहिले हाम्रो समस्या त्यो छ। त्यसैले बढ्दो अङ्ग्रेजी मह तथा यसबाट बालबालिकाको प्रारम्भिक सिकाइमा परेको प्रभाव, यो चुनौती हो। त्यसैले चुनौती समाधानका लागि के गर्ने त भने मातृभाषाका शिक्षाका लागि सान्दर्भिक पाठ्य सामग्री तयारी र कार्यान्वयन गर्न मातृभाषामा शब्दको निर्माण गर्ने, उही अघिकै कुरा हेर्ने, व्याकरण तयारी गर्ने, सामग्री रचना विकास र प्रकाशन गर्ने, विद्यालयमा मातृभाषाको माध्यमबाट शिक्षण सिकाइ गर्ने। यहाँ बुँदा धेरै भयो होला, अब बेकार प्रकाशन गर्ने, एउटा त्यो गरौँ। अर्को विद्यालयमा मातृभाषाको के अरे शिक्षण सिकाइ गर्ने, यसरी गर्नु। अर्को मातृभाषा माध्यमबाट शिक्षा पाउन पहल गर्ने, स्थानीय तहमा मातृभाषी विद्यालय सञ्चालन गर्ने, जस्ता कार्यमा गर्ने, होइन, सञ्चालन गर्ने, यो जस्ता जनचेतना अभिवृद्धि गर्ने हो, गर्ने अथवा गर्नुपर्छ भनेर बुझ्नुहोस्। कार्यान्वयन गरिनुपर्छ, यसलाई यसरी लिनुहोस्। शिक्षक तयारी क्षमता विकास गरिनुपर्छ अथवा गर्ने भनेर लेखे हुन्छ है, जे लेखे स्पष्टता कायम गरिनुपर्छ। आवश्यक स्रोत साधन र क्षमता विकास गरिनुपर्दछ, क्षमता विकास गर्नुपर्छ, स्रोत साधन र क्षमता विकास गर्नुपर्छ। अब यस्ता कुराहरू तपाईहरुले यसमा लेख्नु पर्यो, अघिकै कुराहरू।
ल अब यसरी चाहिँ लेख्नु। अब निष्कर्षमा बालबालिकाको सिक्न पाउने अधिकारको संरक्षण गर्नुका साथै यो सिक्न पाउने अधिकार छ, मातृभाषाको संरक्षण सम्वर्धन पनि शिक्षाले गर्नुपर्ने छ। हरेक भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्नुपर्ने छ। त्यसको लागि मातृभाषाको पठन पाठन गरिनु आवश्यक छ। मातृभाषा पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि मातृभाषाका सामग्री विकास, शब्दकोश विकास, जनचेतना अभिवृद्धि, क्षमता विकास, नीतिगत स्पष्टता जस्ता कार्यहरू गर्नु के छ आवश्यक छ। यस्ता काम गर्नु पर्यो भनेको प्रभावकारी कार्यान्वयनका लागि मातृभाषाको सामग्री विकास गर्ने, शब्दकोश विकास गर्ने, जनचेतना अभिवृद्धि गर्ने, क्षमता विकास गर्ने, नीतिगत स्पष्टता ल्याउने, यस्ता कामहरू गर्नु आवश्यक छ भनेर बुझ्नु पर्यो। यति कुराहरू यसमा बुझ्ने। अब स्थानीय पाठ्यक्रम कार्यान्वयन र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू के रहेछन्, के कुराहरूले काम गर्दा रहेछन् भन्ने कुरा यसको बारेमा यति लेख्नु। स्थानीय पाठ्यक्रम कार्यान्वयन र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू के हुन्? भन्यो भने जनशक्तिको व्यवस्थापन, यसमा छिस्स लेख्नुपर्छ। स्थानीय पाठ्यक्रम कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने शिक्षक तयारी, शिक्षकको व्यवस्था, शिक्षक तयारी, क्षमता विकास, यी सबै कुराहरू त्यो चाहिँ गर्नुपर्छ भन्नु पर्यो। अब पाठ्यपुस्तक व्यवस्थापन गर्नु पर्यो। पाठ्यक्रम बनाएर मात्रै होइन, पाठ्यपुस्तकहरू सन्दर्भ सामग्रीहरू त्यो पनि विद्यार्थीलाई पुग्न सक्ने गरी पाठ्यपुस्तकको व्यवस्थापन गर्नुपर्छ। बहुभाषिक समाज र भाषिक विविधता, अब यो खास गरी यो बुझाइदिनु नि पर्यो। एउटा मातृभाषाको पठन पाठन गर्न सक्ने ठाउँमा मातृभाषाको व्यवस्था गर्नु पर्यो। जहाँ मातृभाषा पठन पाठन गर्न सकिँदैन, बहुभाषिक खालको अति बढी बहुभाषिक छ त्यस्तो ठाउँमा मातृभाषाको प्रयोग गरेर त्यसलाई चाहिँ बच्चालाई बुझाइदिने सिकाइदिने वातावरण पनि बनाउनु पर्यो। त्यो खालको अवस्था बनाउनु पर्यो। समाजलाई बुझाइदिनु पनि पर्यो। स्रोत साधनको व्यवस्थापन गर्नु पर्यो, किनभने हामीलाई बजेट चाहिन्छ, निर्माण गर्दा बजेट चाहिन्छ, अनि विद्यार्थीलाई पुग्ने गरी बनाउँदा बजेट चाहिन्छ, शिक्षक तयारी गर्दा बजेट चाहिन्छ, शिक्षकको लागि बजेट चाहिन्छ। अब त्यसको अनुगमन मूल्याङ्कनका लागि बजेट चाहिन्छ, तालिमका लागि बजेट चाहिन्छ। त्यो भएर आवश्यक पर्ने स्रोत साधनहरूको परिचालन गर्नु पर्यो। भौतिक स्रोत साधन, आर्थिक स्रोत साधन, मानवीय स्रोत साधन है। खास गरी यसमा भौतिक कुरा भन्दा पनि आर्थिक र मानवीय स्रोत साधनहरूको व्यवस्थापन गर्ने, त्यो परिचालन गर्ने यो कुरा चाहियो। क्षमता विकासहरू जम्मैको बनाउने पनि चाहियो क्षमता, कार्यान्वयन गर्ने पनि क्षमता चाहियो, अनुगमन मूल्याङ्कन गर्ने पनि क्षमता विकास गर्नु पर्यो। बनाउनका लागि पनि क्षमता विकास चाहियो, पढाउनका लागि पनि क्षमता विकास चाहियो, त्यसको अनुगमन मूल्याङ्कन र सपोर्ट गर्नका लागि पनि क्षमता विकास चाहियो। स्थानीय तहको पनि क्षमता विकास हुनु पर्यो, अनि विद्यालयको पनि क्षमता विकास हुनु पर्यो, शिक्षकको पनि क्षमता विकास हुनु पर्यो, त्यसका सुपरभाइजरहरू छन् भने तिनको पनि क्षमता विकास हुनु पर्यो। यी कुरामा चाहिँ यो स्थानीय के अरे पाठ्यक्रम कार्यान्वयन र सिकाइमा प्रभाव पार्ने कुरा यी हुन् भनेर बुझ्नु। अब यिनीहरूको थोरै व्याख्याका कुरा हो। अब जनशक्तिको व्यवस्थापन गर्ने सन्दर्भमा कतिपय कुराहरू यो स्थानीय तह, स्थानीय पेसा व्यवसायसँग सम्बन्धित भएको हुनाले कतिपय विषयवस्तुहरूको सन्दर्भमा स्थानीय तहमा रहेका शिक्षक, अगुवा, कृषक, पशुपालक जस्तो कृषिसँग सम्बन्धित कुराहरू छ, डकर्मीसँग सम्बन्धित कुराहरू छ, सिकर्मीसँग कुराहरू छ। लोकल लेभलमा भएका ती जनशक्तिहरूलाई सम्बन्धित विषय क्षेत्रसँग सम्बन्धित चाहिँ के अरे विषयमा चाहिँ तालिम दिनका लागि हामी प्रयोग गर्न सकिन्छ। शिक्षकले मात्रै पढाउनुपर्छ भन्ने होइन। जस्तो कृषिको कुरा छ भने राम्रो अगुवा कृषकलाई लगेर चाहिँ उसले क्लास लिइदिन्छ। वायरिङको कुराहरू छ, सामान्य वायरिङका आधारभूत सिपहरू सिकाउनु पर्यो, चाहिँ वायरिङ जाने मान्छेले सिकाइदिन्छ। यो हिसाबले बुझ्नु पर्यो। संस्कृतिसँग सम्बन्धित कुरा छ भने त्यहाँका समाजमा भएको संस्कृतिविद, हाम्रा पुरातात्विक कुराहरू हेर्नुपर्ने छैन, पुराना बुढापाका मान्छेहरू, उनीहरूलाई चाहिँ हामी प्रयोग गर्न सक्छौँ। यसरी विभिन्न विशेषज्ञहरूलाई परिचालन गरेर उनीहरूलाई स्रोत व्यक्तिको रूपमा बोलाएर, त्यो विषय क्षेत्र अनुसार स्रोत व्यक्तिको रूपमा बोलाएर पनि हामी यो आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन गर्न सक्छौँ। यो हिसाबले बुझ्नु पर्यो। त्यो हुन सक्यो भने स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन हुन सक्छ भनेर लेख्नु पर्यो। पाठ्यपुस्तक व्यवस्थापनको कुरा, यो महत्त्वपूर्ण सामग्री हो पाठ्यपुस्तक। तर स्थानीय पाठ्यक्रम कार्यान्वयनको लागि सामान्यतः एउटा मात्रै पाठ्यपुस्तक विकास गरेर हुँदैन, पाठ्यक्रम अनुसार चाहिन्छ। त्यसमा विविधता पनि हुनुपर्छ। त्यो पाठ्यपुस्तकमा मात्रै आश्रित हुनु हुँदैन। तैपनि शिक्षकलाई, विद्यार्थीलाई सहयोग हुने एउटा स्वाध्याय सामग्रीको विकास चाहिँ गर्नुपर्छ र सबैको प्रयासबाट विषयको प्रकृति अनुसार सन्दर्भ सामग्रीको विकास गर्ने, वर्कसिटहरू अथवा कार्यपत्रहरू तयार गर्ने,
र त्यसका आधारमा शिक्षण गर्न चाहिँ उपयुक्त हुन्छ भनेर लेख्न पर्यो पाठ्यपुस्तक व्यवस्थापन। बहुभाषिक समाज र भाषिक विविधताको कुरा छ। नेपाल बहुभाषिक, त्यसैले मातृभाषालाई औपचारिक समाज गरी कार्यान्वयन लैजानु व्यवहारिक र सान्दर्भिक मानिन्छ। तर यसको विशेष महत्त्व औचित्य रहँदा रहँदै पनि मातृभाषा पाठ्यक्रमका विविध समस्या तथा चुनौती छन्। भौगोलिक, सामाजिक, आर्थिक, लैङ्गिक आदि आदि विभिन्न कारणबाट भाषाको प्रयोगमा पनि विविधता छ। यसरी सिर्जना हुने विविधता प्राय सबै भाषामा रहने गर्छ। एउटै भाषामा पनि यस्तो विविधताहरू रहन सक्छ। त्यो भाषिक कुरा आयो। स्रोत साधनको कुरा धेरै आइसकेको छ। स्रोत साधनै चाहियो। त्यो स्रोत साधन भौतिक, आर्थिक, प्राविधिक, प्राज्ञिक, मानवीय आदि आदि हुन सक्छ। पाठ्यक्रम विकास र कार्यान्वयनका लागि विद्यालयमा उपलब्ध नियमित सरकारी तथा निजी अनुदानको भर नपरी स्थानीय निकाय, सरकारी र गैर सरकारी सङ्घ संस्था, समुदायमा आधारित सङ्घ संस्थाबाट पनि स्रोत जुटाउन सकिन्छ। आवश्यक पर्ने पैसा जुटाउन सकिन्छ भन्ने कुरा आयो। क्षमता विकास, मूल कुरा क्षमता विकासको कुरा रह्यो। पाठ्यक्रम निर्माण र कार्यान्वयनमा संलग्न जनशक्तिको क्षमता विकास गर्नुपर्ने उत्तिकै जरुरी छ। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनमा विशेषतः स्थानीय स्तरका जनशक्ति संलग्न रहने हुँदा तिनको क्षमता विकासको समन्वय पनि सम्बन्धित स्थानीय तहले गर्नुपर्छ। स्थानीय तहले आफ्नो क्षेत्रमा रहेका शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति, विद्यालय लगायत सम्बद्ध व्यक्तिको क्षमता विकास योजना निर्माण र कार्यान्वयन गर्नुपर्छ भनेर बुझ्ने। ल यसरी बुझ्नु पर्यो। अब एउटा तपाईहरुलाई मैले एउटा जानकारी मात्रै गराएँ। यो नीतिगत व्यवस्थाको कुराहरू गर्यो भने यो स्थानीय मातृभाषाको पठन सम्बन्धी नीतिगत व्यवस्था के छ है, एउटा चाहिँ अब यो उस सम्बन्धी नीतिगत व्यवस्था के छ भन्यो भने स्थानीय मातृभाषा पाठन सम्बन्धी नीतिगत व्यवस्था नीतिगत व्यवस्था अथवा नीतिगत व्यवस्था भनेको यो नीतिगत व्यवस्था भनेको के हो भन्यो भने अब तपाईहरुले बुझ्ने कुरा अब यसमा चाहिँ यो नीतिगत व्यवस्था भन्यो भने तपाई हामीले लेख्ने कुरा संवैधानिक कुरा लेख्ने। संवैधानिक कुरा के छ, कानुनी कुरा के छ। कानुनी कुरा भनेको शिक्षा ऐन नियम हो। ऐन नियम अनि शिक्षा ऐन नियम अनि शिक्षा ऐन नियमका कुरा आउँछन्। शिक्षा ऐन नियमका कुराहरू आउँछन्। अनि पाठ्यक्रम, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनि पाठ्यक्रममा के छ, कम्तीमा यति कुराहरू समेटे हुन्छ। यति कुराहरू समेट्ने नीतिगत व्यवस्था भन्यो। यति कुराहरू समेट्न पर्छ। के छ त, संविधानमा के छ है, जस्तो संविधानमा धेरै हुने धारा 31 5 मा छ है। अब मातृभाषामा शिक्षा पाउने र सोका लागि विद्यालय वा शैक्षिक संस्था खोल्न वा सञ्चालन गर्न पाउने हक हुनेछ भनेको छ। त्यो खालको कुरा गरेको छ। अनि भाषा संस्कृतिको हक पनि छ। भाषा संस्कृतिको सम्बन्धित हक छ। भाषाको संरक्षण सम्वर्धन गर्न पाउने छ भन्ने कुरा छ। अब शिक्षा ऐनमा यो प्राथमिक शिक्षा मातृभाषा दिन सकिने भनेको छ। अब अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन, अहिले मातृभाषा के अरे आधारभूत शिक्षा मातृभाषा भन्छ। मातृभाषाको कुरामा गर्छ यसले मातृभाषी विद्यालयको कुरा गर्छ है। यो मातृभाषी विद्यालयको कुरा गर्छ।
विद्यालय लगायतको कुरा गर्छ यसले, विद्यालय र शिक्षाको कुरा गर्छ। अनि त्यस्तै पाठ्यक्रमले कक्षा 8 सम्मको कुरा गर्छ, कक्षा 8 सम्मको कुरा गर्छ। एउटा अर्को एउटा कक्षा 8 सम्म मातृभाषा शिक्षा दिन सकिन्छ भन्छ। दोस्रो कुरा के भन्छ, मातृभाषाको छनौट गर्दा बहुसंख्यक विद्यार्थीले बोल्ने मातृभाषाको छनौट गर्नुपर्ने भन्छ। अनि यो कुरा पनि गर्छ। यस्तै यिनै विषयहरू तपाईँ हाम्रो छुट्न चाहिँ भएन, यी कुराहरू छुट्न भएन। यिनै विषयहरूलाई एकचोटि सर हेर्नुहोस् है, एकचोटि सर हेर्नुहोस् किताबमा, एकचोटि यसलाई सामान्य चाहिँ आँखा लगाउनु, सामान्य आँखा लगाउनु होला। मैले त्यति अनुरोध गरेँ। अब तपाईँहरूका केही जिज्ञासा छन् भने पाऊँ, नत्र आज सकियो है। ल फेरि बुझ्नु, संविधान भएको जम्मै चिज लेख्ने होइन क्या, जम्मै चिज लेख्ने होइन। भाषाको कुरा जम्मै चिज संविधान लेखेको कुरा लेख्ने होइन, यति कुरा बुझ्नुहोस् है। उसको कुरा सबै चिज लेख्ने होइन क्या। फेरि नेपालमा बोलिने सबै मातृभाषा हुनेछन्, के हुनेछन्, कसो हुनेछन् भनेर जम्मै लेख्ने होइन। शिक्षाको कुरा मात्रै लेख्ने, सबै लेखेर त भ्याइँदैन। ल समाज बहुभाषिक छ, भाषिक विविधता छ, अब यो एउटै हो कुरा, यसमा केही फरक पर्दैन। ल ओके, थ्याङ्क यू है। स्थानीय पाठ्यक्रमभित्र स्थानीय भाषा यसरी बुझ्नुहोस्। यति कुराहरू अहिले मैले बुझाएँ, यति कुरा हेर्नुहोस् है। तपाईँलाई ढाँचामा कति पिर परेको भनेको, ढाँचा गाह्रो छँदै छैन बाबा। मेरा भाइ बहिनीहरूले कति गाह्रो मानेका हुन्। यही हो ढाँचा संरचना अङ्ग भनेको यही। यहाँ अरू कुरा त उही आइरहेको थियो। अरू तपाईँलाई ऊ चाहियो भने पनि यसैबाट बुझे नि हुन्छ साथी। त्यो परिचयको ठाउँ आवश्यकताको पहिचान गरेर अनि यो निर्माणको प्रक्रियालाई यही यसरी हालिने हुन्छ, केही फरक। तर तगत सक्षमता नभन्नुहोस्, सक्षमता निर्धारण भन्नुहोस्, त्यसरी लेखिदिनु हुन्छ। भाषा मिलाउने, यदि तपाईँहरूलाई ध्यान दिनुहोस् है, यदि तपाईँहरूलाई के आइदियो भने स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू भनेर आइदियो भने यसैलाई कसरी मिलाउनु। ल म सजिलो सिकाउँछु। यही एउटा ढाँचा पढ्नुहोस्, म यसैलाई सिकाइदिन्छु। परिचयको ठाउँ आवश्यकताको पहिचान भनेर लेख्नु, निर्माणको प्रक्रिया भने है। परिचयको ठाउँ आवश्यकताको पहिचान भन्ने। क्लियर भयो? क्लियर भयो? केही फरक पर्दैन यो लेख्ने, तर परिचय लेख्न पाइएन। परिचयको ठाउँ आवश्यकताको पहिचान भनेर लेख्नु। तगत सक्षमता भनेको ठाउँ सक्षमताको निर्धारण भनेर लेख्नु, सक्षमताको निर्धारण भनेर लेख्नु है। सक्षमताको निर्धारण भनेर लेख्नु। कुरो बुझियो के भनेर लेख्ने अरे? यदि निर्माणको चरण वा प्रक्रिया भन्यो भने यहाँको परिचय, यो ढाँचा वा संरचना अङ्ग स्क्रिन देखिएकै छैन ए बाबा। अब परिचय भनेको छ, ढाँचा अङ्ग भन्यो भने परिचय भन्ने। अब निर्माणको प्रक्रिया वा चरण भन्यो भने यो के तालको मान्छे हो। अहिले साप्ताहिक कार्यतालिकाको नमुना खोज्छ यार, पढ्न एउटा खोजेको छ कि म गर्छु एउटा कुरा, अर्को गर्छ अर्का कुरा। त्यही भएर त जे मलाई त्यही लेख्छ, रिसाउनु पर्छ त नि। अनि मैले यहाँ यो पढाइरहेको छु, उसलाई साप्ताहिक कार्यतालिका चाहिन्छ भने मान्छेको यो त चाहिन्छ क्या, अलिकति सेन्स त चाहिन्छ साथी। यो मान्छे कस्तो भने भात खाँदा खाँदै ओ केटाकेटी यो चिया ल्याइदेऊ त भन्छ है भन्नु पर्यो।
भात थप्नु पनि थियो, चिया ल्याइदियो भन्छ भन्नुपर्ने भयो। भात खाइरहेको थियो, बिचमा थियो, भात थप्नु पनि थियो, अनि चिया ल्याइदियो त चिया ल्याइदियो भन्छ भन्नुपर्ने। कस्तो मान्छे होला कुनै। अब थोरै ध्यान दिनुहोस्, यति बुझ्नुहोस् है प्लिज। परिचयको ठाउँमा आवश्यकताको पहिचान भनेर लेख्ने, तहगत सक्षमताको ठाउँमा सक्षमताको निर्धारण भनेर लेख्ने, कक्षागत सिकाइ उपलब्धि भनेर ठाउँ कक्षागत सिकाइ उपलब्धिको निर्धारण भनेर लेख्ने, कक्षागत सिकाइ उपलब्धिको निर्धारण लेख्ने, अनि विषयवस्तुको क्षेत्र र क्रम एवं विस्तृतीकरण भनेर लेख्ने। अब शिक्षण सिकाइका प्रक्रिया केही फरक परेन, त्यही लेखे हुन्छ। मूल्याङ्कन त्यही लेखे हुन्छ, मूल्याङ्कन त्यही लेखे हुन्छ हैन। अनि समय निर्धारण लेख्ने। अब बुझिन्छ निर्माणका चरण भन्यो भने? बुझिन्छ? अब यो दुईटा फेरि सुरुदेखिको चाहियो अरे, सुरुदेखिको अर्थ त फेरि पढ्न हो। अब क्लियर छ दुईटाको कुरा? के अरे ढाँचा वा संरचना भन्यो भने एउटा के, निर्माणका चरण भन्यो भने के भनेर लेख्ने, प्रक्रिया के भन्यो भने लेखियो भने भइहाल्यो। हस्, थ्याङ्क यू। आजलाई शनिबार, सबैलाई शुभ दिन। शुभ दिन। राम्रोसँग पढ्ने, भोलि एकाइ 3 पढेर आउने। आज दिनभरि एकाइ 3 पढेर आउने र भोलि त्यो हिसाबले एकाइ 3 विधि सिधि के छन्, गज्याङ गुजुङ छ, यसरी चाहिँ बुझ्नुहोस्। हस्, थ्याङ्क यू। नमस्कार। ल नमस्कार मेरो भाइ। के छ, बुझिया छ नि अब त? किन हो सर म्यामहरु यति छिटो चाहिँ तपाईहरु लिभ हुने? अब तपाईको प्राइभेटको क्लास सुरु भइहाल्छ है। प्राइभेट क्लासहरु अशोक सर क्लास भइहाल्छ अब है। क्लास लिभ नहुनु न।